स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीले जियोमेट्रिक सिक्वेन्ससँग रिलेटेड लङ क्वेशन्सहरुको बारेमा डिस्कस गरिरहेका थियौं, जुन क्रममा हामीले टाइप 1 देखि लगेर टाइप 4 सम्म डिस्कस गरिसकेका छौं। टाइप 5 मा पनि हामीले केही क्वेशनहरु डिस्कस गर्यौं, जसमा हामीहरुको 2073 मा सोधिएको क्वेशन पनि गर्यौं र धेरै पहिले पुरानो पनि सोध्ने पहिले पनि यस्तो टाइपको क्वेशनहरु सोध्ने गरेको रहेछ र हामीहरुले 2057 तिर रेगुलर तिर सोधेको क्वेशन पनि गर्यौं। जस्ट फरक के भने पहिले सोध्दा चाहिँ एकदमै इजी सोधेको हुन्थ्यो, सानो भ्यालु थियो, सानो भ्यालु दिएर एकदमै इजी टाइपको सोधिने गरिन्थ्यो। तर अहिले चाहिँ थोरै भ्यालु अलि ठुलो छ अनि फ्याक्टराइज गर्दा पनि अलिकति गाह्रो जस्तो फिल हुने टाइपको क्वेशन सोधेको छ, त्यति नै फरक हो। र त्यसैगरी मैले यहाँ फेरि टाइप 5 को क्वेशन एउटा अर्को क्वेशन लिएको छु। जस्तै यो क्वेशन हामीहरुलाई 2062 मा रेगुलरमा सोधिएको छ र सेम क्वेशन 2068 रेगुलरमा फेरि सोधिएको छ। सो भन्नुको मतलब हामीहरुको क्वेशनहरु रिपिट हुन सक्छ है, त्यही भएर पुरानो क्वेशन पनि हेर्ने गर्नुपर्छ हामीले। अब के हुन्छ भने यहाँ धेरै पुरानो क्वेशन रहेछ भनेर इग्नोर गर्ने हैन, प्र्याक्टिस गर्नुपर्छ, सबै टाइपको क्वेशनहरु गर्ने हो र पुरानो क्वेशन पनि गर्ने। किनकि जस्तै यहाँ हेर्दा हामीहरुको 2062 रेगुलरमा जुन क्वेशन सोधेको थियो, कसले सोधेको थियो होला कि त्यही क्वेशन 2068 रेगुलरमा पनि सोध्छ होला भनेर, सेम क्वेशन सेम भ्यालु भएको क्वेशन। सो त्यो कुराहरु हुन सक्छ। सो क्वेशनहरु चाहिँ हामीले पुरानो होस् चाहे नयाँ होस् प्र्याक्टिस चाहिँ गर्नु पर्यो। सो हामीहरुको यहाँ जस्तै अब क्वेशनमा हामीलाई के भनेको छ भने यहाँ हामीलाई दुईटा नम्बरको एरिथमेटिक मिन भनेको हामीहरुको 10 छ भनेर भनेको छ, अनि त्यसैगरी जियोमेट्रिक मिन चाहिँ हामीहरुको 8 छ भनेर भनेको छ र हामीलाई भनेको छ त्यो दुईटा नम्बर चाहिँ के होला नि, त्यो दुईटा नम्बरको भ्यालु चाहिँ के होला क्याल्कुलेट गर भनेर भनेको छ। सो हामीहरुले यहाँ हेर्दा हामीलाई गिवन भनेको अरिथमेटिक मिन, हियर अरिथमेटिक मिन गिवन छ हामीहरुलाई। सो अरिथमेटिक मिन एएम, जसलाई सर्टकटमा एएम पनि भनिन्छ, एएम छ हामीहरुको 10, देन जियोमेट्रिक मिन जीएम, जसलाई हामीहरुले जुन भ्यालु छ हामीहरुलाई गिवन 8। सो अरिथमेटिक मिन 10 देन जियोमेट्रिक मिन 8। सो लेट टु नम्बर्स बी एन्ड बी, हामीहरुले जुन दुईटा नम्बर निकाल भनेको थियो त्यो दुईटा नम्बर भनेको हामीहरुले ए र बी भनेर ए र बी हुन् ल दुईटा नम्बर भनेर मानेको छ। लेट ए एन्ड बी बी टु नम्बर्स, ए एन्ड बी बी टु नम्बर्स, then we know that first number arithmetic mean हामीहरुसँग am भनेको छ। हामीहरुको am दुईटा नम्बरको a र b दुईटा नम्बरको arithmetic mean कति हुन जान्छ त हामीहरुको फर्मुला अनुसार a plus b by 2। सो am हामीहरुलाई गिवन छ 10 is equals to a plus b by 2। सो यो हुने भयो हामीहरुको a plus b 10 into 2। सो a plus b is equals to 20 भनेको हामीहरुको इक्वेसन फर्स्ट, यसलाई हामी भन्छौं इक्वेसन फर्स्ट, यो भयो हामीहरुको इक्वेसन फर्स्ट। देन त्यसैगरी हामीहरुसँग छ अगेन जियोमेट्रिक मिन पनि छ हामीहरुसँग। जियोमेट्रिक मिन GM is equals to हामीहरुसँग जियोमेट्रिक मिन भनेको हामीहरुको हुन जान्छ रुट AB, और हामीलाई जियोमेट्रिक मिन हामीलाई यहाँ गिवन छ 8। सो जियोमेट्रिक मिन 8 is equals to रुट AB, और यो हुने भयो हामीहरुको AB 8 स्क्वायर 64, यसलाई बनाऊ इक्वेसन सेकेन्ड। सो फ्रम इक्वेसन फर्स्ट we get फर्स्ट बाट यदि मैले a को भ्यालु निकाले भने therefore a is equals to 20 minus b, then when a is equals to 20 minus b, from second
we get so equation second मा मैले a को भ्यालु 20 minus b राख्दा यो हुन जान्छ हामीहरुको 20 minus b into b is equals to 64 और यो हुने भयो हामीहरुको 20b minus b square is equals to 64 और यो हुने भयो हामीहरुको b square minus 20b plus 64 और हामीहरुको यसलाई फ्याक्टराइज गर्दा यो हुने भयो हामीहरुको minus 16b plus minus 4b minus 4b 16 र 4 जोड्दा 20 र 16 र 4 लाई मल्टिप्लाई गर्दा हामीहरुको 64 हुने भयो र माइनस माइनस मल्टिप्लाई गर्दा प्लस हुने भयो र हामीहरुलाई यहाँ दुईटा नम्बरलाई जोड्दा 20 पनि हुनु पर्ने छ सो -16 -4 -20 so plus 64 is equals to 0 यो फर्स्ट को दुईटा टर्मबाट यदि मैले b कमन लियो भने b minus 16 बस्ने भयो र त्यसैगरी सेकेन्ड यो लास्ट को दुईटा टर्मबाट यदि मैले -4 कमन लियो भने यहाँ बस्ने भयो हामीहरुको b minus 16 then is equals to 0 और b minus 16 then multiplied by b minus 4 is equals to 0 so either b minus 16 is equals to 0 therefore b is equals to 16 or हामीहरुसँग छ b minus 4 is equals to 0 therefore b is equals to 4 हामीहरुको यहाँ b को दुईटा भ्यालु आएको छ सो b को दुईटा भ्यालु छ भने हामीहरुसँग यहाँ a is equals to 20 minus b पनि त छ यसलाई भनौं इक्वेसन थर्ड हैन अब इक्वेसन थर्ड मा यदि मैले b को दुईटै भ्यालुलाई के गरेर राख्यो भने अब यसले मलाई एज अ मेसिन जस्तो काम गरेर हामीको फंक्सन हो एज अ मेसिन जस्तो काम गरेर यसले मलाई आउटपुट पनि दिन्छ a को भ्यालु दुईटा सो हियर सो when b is equals to 16 from equation third we get equation third बाट हामीले के पाउँछौं equation third बाट a is equals to 20 minus b a is equals to 20 minus b जसमा हामीहरुको b भनेको 16 छ then 20 minus 16 भनेको 4 then again हामीहरुसँग b को त अर्को भ्यालु पनि छ सो अब अर्को भ्यालु राखेर पनि हेरौं obviously अब b को भ्यालु 16 हुँदा 4 आएको छ भने a को भ्यालु obviously अब b को भ्यालु अरु केही नै छ भने a को भ्यालु पनि अरु केही आउँछ सो हामीहरुको यहाँ b को अर्को भ्यालु भनेको छ b is equals to 4 छ भने from equation third लाई नै युज गर्छौं हामी so from equation third we get a is equals to 20 minus b यानी कि b को ठाउँमा हामी राख्छौं 4 20 minus 4 16 so हामीहरुको यहाँ b a र b को दुईटा भ्यालु रहेछ so thus the required numbers are values भन्दा पनि so हामीहरुको thus the required two numbers are a को भ्यालु हामीहरुको 4 हुँदा 4 and हामीहरुको b को भ्यालु छ 16 और हामीहरुसँग यदि a को भ्यालु 16 छ भने 16 and b को भ्यालु आएको छ हामीहरुको 4 छ सो 4 र 16 या 16 र 4 यसरी दुईटा भ्यालु रहेछन् र त्यसैगरी एउटा अर्को क्वेशनहरुमा हामीहरुको 2066 रेगुलरमा सोधिएको थियो र सेम क्वेशन 2066 सप्लिमेन्टमा सोधिएको थियो obviously अब यो एउटै रिजनमा होइन होला है अब एउटै सालमा सेम पेपर सेम क्वेशन 66 को रेगुलरमा सोधिएको छ भने सप्लिमेन्टमा सायदै एउटै रिजनमा होइन सो हामीहरुको यहाँ छ क्वेशन छ हामीहरुको find two numbers whose arithmetic mean
find two numbers whose arithmetic mean is 50 and हामीहरुको geometric mean is 40. then हामीहरुलाई यो सोधिएको छ 2066 रेगुलर मा र 2066 सप्लिमेन्ट मा नै सोधिएको छ। सो हामीहरुको यहाँ फर्स्ट अफ अल अब हामीहरुले हेर्नु पर्ने भनेको गिभन के छ त्यो हो।